यस प्रकार अब यसरी एवं नगा यज्ञस्मिन् सप्ताहे श्रोतृभिः तथा यस प्रकार यज्ञ समाप्ति भए पछाडि श्रोताहरूले चाहिँ त्यो श्रोता जो कथा सुन्न बस्नु भएको छ उहाँहरूले चाहिँ पुस्तकको वक्ताको अत्यन्तै भक्तिपूर्वक पूजा गर्नुपर्दछ। पुस्तकस्य च वक्तुश्च पूजा कार्य ती भक्ति त एकदम भक्तिपूर्वक एकदम समर्पण भावले चाहिँ त्यहाँ पूजा गर्नुपर्दछ। कसको भन्दा त्यो भागवत भगवानको र त्यो जो वाचक सुक रूपमा जो सुखदेव स्वामी रूपमा व्यास रूपमा जो वाचक बस्नु भएको छ उहाँहरूको प्रसाद तुलसी माला श्रोते व्यस्ताथ दियताम कथा सकेपछि श्रोताहरूलाई चाहिँ प्रसाद आदि तुलसीका माला आदि भागवतका प्रसाद आदि त्यो चाहिँ बाँड्नु। त्यहाँ चाहिँ मृदङ्ग ताल ललित अब यहाँ हेर्नुहोस् है मृदङ्ग ताल ललित यहाँनिर चाहिँ कतिपय ब्राह्मणहरूले कतिपय व्यक्तिहरूले चाहिँ गलत गलत अर्थहरू पनि गर्नुभएको छ। कतिले चाहिँ होइन झाँकी देखाए बढी गरे भन्नुहुन्छ। ललित भनेको कला हो, ललित भनेको झाँकी पनि हो। यहाँ हेर्नुहोस् भगवानका कीर्तन पनि हो होइन। मृदङ्ग मृदङ्ग भनेको मादल आदिको मृदङ्ग भनेको एउटा बजाउने मादल जस्तै एउटा अब भनौँ तबला मृदङ्ग हुन्छ के हो। त्यो मृदङ्ग भनेको शब्दहरूको मादलहरूको मुजुराहरूको मिठो धुनले चाहिँ कीर्तन गर्नुपर्छ। ललित भने झाँकी आदि पनि देखाउनु पर्छ। कर्तव्य एकदम कर्तव्यपूर्वक यी गर्नुपर्दछ। कीर्तनम तथा कीर्तन पनि गर्नुपर्दछ। जय शब्दम नम शब्दम शङ्ख शब्दम तथैव छ जय शब्द नम शब्द शङ्ख शब्द आदि गर्नुपर्दछ। त्यहाँ गर्नुहोस्। यो ब्राह्मण याचके व्यस्त वित्त मन्नम च दियताम ब्राह्मणहरूलाई याचकहरूलाई जो जति आउनु भएको छ उहाँहरूलाई सकेसम्मको धेरै आफ्नो गच्छ अनुसारको अब यहाँ धेरै थोरै भन्ने कुरो छैन गच्छ अनुसारको धन अन्न आदि पनि दान गर्नुपर्दछ। विरक्त चेत भवेत वक्ता श्रोता गीता वाच्य परे हनी यदि वक्ता चाहिँ यदि विरक्ति हुनुहुन्छ यदि वक्ता चाहिँ कुनै गृहस्थ धर्म आदि गरेर पनि उहाँहरू चाहिँ विरक्त वैष्णव हुनुहुन्छ भने उहाँले चाहिँ गीता पाठ पनि गराउनु पर्दछ। गीता पाठ पनि गर्नुपर्दछ। यदि गृहस्थी छ भनेदेखि चाहिँ कार्य समाप्तिको लागि चाहिँ यो यज्ञ समाप्तिको लागि अथवा यो सप्ताह समाप्तिको लागि चाहिँ के गर्नुपर्दछ हवन गराउनु पर्दछ। यो कुरा ध्यान दिनुहोस्। विरक्त यदि कोही श्रोता छ भने गीता वाच्या गीता पाठ गराइदिए भयो भने उद्यापन भयो। गीता पाठ गराइदिएपछि गृहस्थ चेत तथा होम यदि गृहस्थी छ कोही चाहिँ भनेदेखि चाहिँ उसले चाहिँ कर्तव्यपूर्वक एकदम होम गराउनु पर्दछ। प्रति श्लोकम त जुहियात विधिना दशमस्य छ हवन गर्दाखेरि भागवतको दशम स्कन्धको प्रत्येक श्लोक पढेर विधिपूर्वक अब केले मिल्छ। यहाँ पायसम मधु सर्पितम पायसम भनेको खीर मधु भनेको मह तिलम भनेको तिल सरसिप अनि सरसिप भनेको घिउ अन्न आदि सामग्रीले चाहिँ हवन गर्नुपर्दछ। दशम स्कन्धको प्रत्येक श्लोकले दशम स्कन्ध पुरैले है। अथवा होइन अथवा हवनम कुर्यात यदि होइन त्यसरी गर्न सकिँदैन त्यसरी चाहिँ गरिँदैन भने एकाग्र चित्तले चाहिँ गायत्री मन्त्रद्वारा यहाँ हेर्नुहोस् गायत्रीको कति महत्त्व छ। भागवत पनि विथाउट गायत्री भागवत पनि पूर्ण हुँदैन यहाँ त्यो बताइएको छ। गायत्री मन्त्रद्वारा हवन गर्नुपर्दछ। अथवा हवनम कुर्यात गायत्री सुसमाहित त्यस पछाडि किनभने पुराण वस्तुतः गायत्री नै स्वरूप हो। यो जुन पुराण जुन छ यो जुन भागवत जुन छ त्यो चाहिँ गायत्री स्वरूप हो। तन्मयत्वाद पुराणस्य परमस्य च तत्त्वतः यो भागवत चाहिँ केवल गायत्रीकै स्वरूप हो। गायत्री नै हो पूर्ण गायत्री नै हो यो अरू केही पनि होइन। यो चाहिँ त्यसैले गायत्री मन्त्रद्वारा हवन गर्नुपर्दछ। अब भन्नुहोस् गायत्री साधना नगर्ने वाचकले चाहिँ कथा गर्दा होला कि नहोला त? त्यसमा गायत्रीको सेवा नगर्ने श्रोताले कथा सुन्नु होला कि नहोला त? अब हो यही नियम आदिले हामीले मान्न सक्छौँ। तसर्थ गायत्रीको सेवन गर्नु गायत्रीको सेवा गर्नु अत्यन्त महत्त्वपूर्ण छ। होमा सक्तौ बुधो होम्यम यदि होम गर्न समर्थ भए होम गर्ने असमर्थ भएदेखि हवनको फल प्राप्तिको लागि ब्राह्मणहरूलाई चाहिँ हवन सामग्री दान दिनु पनि एउटा उपाय हो। हवनमा लाग्ने जति सामग्री दान गर्ने नसकेदेखि है हवन सामग्री दान दिने। विभिन्न प्रकारका त्रुटि हटाउनका लागि यहाँ हेर्नुहोस् है नाना छिद्र निरोधार्थम अब श्रेयांसी बहुविज्ञानी भनिएको छ। यो कुरालाई यहाँ भुल्नु हुँदैन। श्रेयांसी बहुविज्ञानी भनेको राम्रा काम गर्दाखेरि विघ्न बाधा त धेरै आएका हुन्छन् त्यहाँ त्रुटिहरू पनि धेरै भएका हुन्छन्। तपाईँले चढाएकै फुल त्रुटि भएको होला तपाईँले चढाएकै तिल त्रुटि होला तपाईँले कथा सुनेकै कुरामा वाचकले एक थरी कथा गर्न खोजिरहनु भएको होला हजुरले अर्को थरी बुझिरहनु भएको होला। पाठ श्रवणमा त्रुटि होला पाठ वाचनमा त्रुटि होला। ती त्रुटिको चाहिँ दोष हटाउनको लागि चाहिँ के गर्नु विष्णु सहस्रनाम पाठ गर्नुपर्दछ है। विष्णु सहस्रनाम पठेन्नाम सहस्रकम दोषयो प्रशमन्तार्थम च पठेन्नाम सहस्रकम विष्णु सहस्रनामलाई चाहिँ पाठ गर्नु पर्यो। विष्णु सहस्रनामको पाठ भन्दा श्रेष्ठ अरू कुनै कर्म हुन नभएको हुनाले त्यो विष्णु सहस्रको नाम पाठको चाहिँ
फलले त्यो भएका त्रुटिहरू सम्पूर्णलाई नाश गरिदिन्छ। द्वादशा ब्राह्मणान् पश्चात भोजयेन मधुपायसे, त्यस पछाडि यही भागवत पूर्ण गराउनको लागि हामी अन्तिममा छौँ है। भनेको भागवत पूर्णाहुति कसरी गर्ने भन्ने विषयमा चर्चा भइरहेछ है अघिदेखि। हो, यो भागवत पूर्ण गर्नको लागि चाहिँ 12 जना ब्राह्मणहरूलाई चाहिँ खिर मह घिउ आदि उत्तम पदार्थहरू एकदम मिठा मिठा मधु एकदम मिठो मिठो पदार्थहरूले चाहिँ भोजन गराउनु पर्दछ व्रतको पूर्णताका लागि। र अन्तिममा के गर्नु, सुवर्ण सुनहरू धेनु गाईहरू पनि दान गर्न सकेको दान दिनु पर्दछ। वाचक आदि लगायतका वाचक उपवाचक अब कसलाई त्यहाँ बोलाइएका ब्राह्मणहरू अन्य ब्राह्मणहरू अब कसलाई दिन सकिन्छ उहाँहरूलाई दिनु पर्दछ। सक्तौ पलत्रयमिति स्वर्ण सिंहम विधाय छ, यदि सामर्थ्य छ, यदि आफ्नो चाहिँ गच्छ छ भने 3 तोलाको सुनको एकदम यहाँ हेर्नुहोस् है, ध्यान दिनुपर्ने कुरा, सामर्थ्यता जस्तो छ त्यो अनुसार यहाँ गर्नै पर्छ पनि भनिएको छैन, सक्तौ भनिएको छ, त्यहाँ सकिन्छ भने, सामर्थ्य छ भने, नत्र भने नगर्दा नि भयो, सकिन्छ। अब फेरि कसैले चाहिँ अब म सक्दिनँ भनेर सक्ने मान्छेले पनि नसक्ने भन्ला, अब त्यो ठगको लागि चाहिँ केही भन्न सक्दैन, भागवतले त्यसको लागि चाहिँ कुनै उपाय बताउँदैन है। सामर्थ्य छ भनेदेखि 3 तोला सुनको एकदम दिव्य सुन्दर सिंहासन बनाएर 3 तोला भन्दा ठुला, अब धेरै सके धेरै, अब नसके थोरैको सानो, 3 तोला नसके 2 तोला 1 तोला आधी तोला कतिको सकिन्छ, सिंहासन एकदम शुद्ध सुन, एकदम सुन्दर एकदम शुद्ध सुनको सिंहासन बनाएर त्यसमाथि एकदम राम्रा अक्षरले लेखिएको भागवतको पुस्तक राखेर भागवत भगवानलाई आह्वान गरेर वस्त्र गहना चन्दन दक्षिणा आदि विविध अब षोडशोपचार आदि विधिहरूद्वारा जुन भागवत पूजा विधि जुन छ त्यो विधिद्वारा पुस्तकको पूजा गर्नु। त्यसपछि त्यो पुस्तक जितेन्द्रिय आचार्यलाई, जसले चाहिँ काम वासना राख्दैन, जसले चाहिँ काम क्रोध लोभ मोहलाई चाहिँ छोडेको छ, त्यस्ता आचार्यलाई कथा वाचकलाई कसलाई दिन मिल्छ, त्यहाँ को छ योग्य, त्यहाँ सबैभन्दा सर्वश्रेष्ठ जो छ त्यहाँ कथा आचार्य जो छ त्यो आचार्यलाई दियोस्। यसरी पुस्तक दान गर्ने व्यक्ति संसारबाट मुक्ति प्राप्त गर्दछ, संसार बन्धनबाट, यो संसार भवसागरबाट मुक्ति प्राप्त गर्दछ। सम्पूर्ण पाप नाशन गर्नको लागि यो भागवत, यो जुन यस प्रकारको जुन विधि छ यो प्रकारले श्रवण गर्नाले मनुष्यले मोक्ष प्राप्त गर्दछ। धर्म अर्थ काम मोक्ष चारै पुरुषार्थलाई चाहिँ आफूलाई प्राप्त गर्दछ, आफैमा ती चारै पुरुषार्थ भेट्दछ। कुमार आउजु त्यस पछाडि कुमारले भन्नुभयो इति ते कथितम सर्वम किम भूय श्रोतुम इच्छामि, यति चाहिँ मैले तपाईहरुलाई हे नारदजी लगायतका श्रोताहरू त्यहाँ कति हुनुहुन्थ्यो भन्ने कुरा त हामीले अगाडि तृतीय चतुर्थ अध्यायमा एकदम बेली विस्तारमा, तृतीय अध्यायमा त बेली विस्तारमा सुन्यौं को कथा सुनाउनु भएको थियो भने द्वितीय तृतीय अध्यायमा। त्यसैले सबै श्रोताहरूलाई सम्बोधन गर्दै भन्नुहुन्छ हे कथा सुन्न बस्नुभएका श्रोताहरू, यस प्रकार हामीले सम्पूर्ण भागवतको नियम पनि बताइदियौं। भागवतको श्रवण गर्दा के फल, अन्त्य कसरी गर्ने, उद्यापन कसरी गर्ने, श्रवण कसरी गर्ने, कथा वाचक कस्तो हुने, कथा श्रोता हुने कस्तो आदि सम्पूर्ण कुराहरू भोग मोक्षसम्म प्राप्त हुने जुन नियम छ त्यो बताइदियौं। अरू के सुन्ने इच्छा छ त्यो भन्नुहोस् भनिसकेपछि सुतजी भन्नुहुन्छ इत्युक्ताति महात्मान प्रोचुम भागवतीम कथा, यस प्रकार जुन सम्पूर्ण पाप नष्ट गर्ने भुक्ति मुक्ति दुईटै प्रदान गर्नेवाला जुन भागवत कथा चाहिँ उहाँहरूले भन्नुभयो, नारद लगायतका श्रोताहरूले सुन्नुभयो। श्रृण्वताम सर्वभूतानां सप्ताह नियमात्मनम, त्यसबाट विधिपूर्वक एकदम कथा श्रवण गर्ने श्रोताहरूले भगवान पुरुषोत्तम भगवानको चाहिँ नारायणको चाहिँ के गर्न थाल्नुभयो, स्तुति गर्न थाल्नुभयो। यथाविधिम जे जस्तो थियो सकिन्थ्यो त्यस्तो त्यो प्रकारको स्तुति गर्न थाल्नुभयो। तदन्ते ज्ञान वैराग्य भक्तिनाम पृष्ठता परः, त्यस पछाडि ज्ञान भक्ति र वैराग्य अत्यन्त पुष्ट भए, अत्यन्त बलशाली भए, अत्यन्त सुन्दर युवा अवस्थामा प्राप्त भए, जसको कारणले यो भागवत गरिएको थियो, जसलाई लक्षित गरेर यो भागवत गरिएको थियो, त्यो भागवत चाहिँ के भयो, अब पूर्ण भयो भन्नुको मतलब सनकादि 4 कुमारले चाहिँ नारदजीलाई चाहिँ भागवत सुनाइसक्नुभयो है, त्यो सुनाइसक्नुभयो। त्यति गर्दाखेरि चाहिँ के भयो, यहाँ उद्यम त भक्तिको दुःख निवृत्तिको लागि गरिएको छ, ज्ञान र वैराग्यलाई ब्युताउन लागि गरिएको छ भने चाहिँ त्यो कार्य पनि सफल भयो। यो चाहिँ हामी प्रथम स्कन्दसँग जोडिया छौँ है। यहाँ केशवजीले अलि नबुझ्नु होला, त्यो बुझ्नुपर्ने हुन्छ। प्रथम स्कन्दसँग जोडिएको छ यो प्रसङ्ग। यहाँको यो जुन 72 श्लोकले यहाँ ज्ञान वैराग्य भक्तिको प्रसङ्ग कहाँको आयो भन्दा प्रथम स्कन्द भनिरहेको छु म अघिदेखि, प्रथम अध्यायसम्म जोडिएको छ है। नारदश्च कृतार्थोभूत सिद्धे स्वीय मनोरथे, त्यस पछाडि मनोरथ जुन थियो त्यो सफल भएको हुनाले रोमाञ्चित एकदम हर्षित हुनुभयो को, नारदजी, जसले नारदको उद्यम थियो नि त, यो त नारदजीले चाहनु भएको थियो नि त, नारदजीको टेन्सन थियो यो हैन, अनेक कर्म गर्दा पनि नभएका कारणले चाहिँ
अत्यन्त चिन्तित भएर चाहिँ सनकादिसँग दुःख पोख्नु भएको थियो, त्यो प्रसङ्ग यहाँ जोडिन आइगयो है, जसको चाहिँ सफल भयो भन्ने कुरा चाहिँ यहाँ बताउन खोज्यो। एवं कथाम समाकरण नारदो भगवत प्रिय, यस प्रकार कथा श्रवण गरिसकेपछि नारदजीले हात जोडेर प्रेमले एकदम गदगद भएर सनकादिलाई भन्न थाल्नुभयो। नारद उवाच ग्रहीतोस्मि, धन्य, एकदम म धन्य भएको छु। केले भन्दा हजुरको यहाँ सन्धि विच्छेद गर्नु पर्ने हुन्छ है। धन्योस्म्यहम, धन्य छु म, अस्मि है, धन्य अस्मि म, अनुग्रहितोस्मि, म चाहिँ अनुग्रहित छु हजुरहरूबाट, म धन्य छु। म चाहिँ एकदमै यो मेरो चाहिँ आज भाग्योदय भएपछि मबाट अनुग्रह, हजुरहरूको अनुग्रह चाहिँ मलाई प्राप्त भएको छ। म चाहिँ एकदम धन्य छु, किनभने हजुरहरूको कृपाले आज मेरो उद्यम पनि सफल भयो। सम्पूर्ण पाप नष्ट गर्ने यो भगवान हरिको लीला जुन भागवत छ त्यो मैले प्राप्त गरेको छु। श्रवणम सर्वधर्मेभ्यो, बुझिन्छ नि यो 75 बुझ्यो नि? श्रवणम सर्वधर्मेभ्यो वरम मन्ये तपोधना, त्यस तपस्या नै धन भएका हे कुमारहरू, जसको चाहिँ हजुरहरूले वाचन गर्नुभएको कथा श्रवण नै सर्वश्रेष्ठ हो, जसले मलाई लाग्दछ कुनै पनि पाप नाश नगर्ने यो भागवत चाहिँ हुनै सक्दैन। भनेको संसारमा जस्तोसुकै पाप गर्नाले पनि ती पापीहरूको चाहिँ नाश हुन्छ। अब यो भनिरहँदाखेरि कतिपय श्रोताहरूकोमा चाहिँ मनमा आउन सक्छ, कोही त्यो के अरे डेढ अक्कल बुद्धि भएका मान्छे हुन्छ नि, डेढ अक्कल बुद्धि भएका भनेको भएको भन्दा अलग अर्थ लगाइदिने चाहिँ के सोच्ला, अब पाप गर्यो अनि आएर एकचोटि भागवत लगाए 50 करोडको ब्याङ्क लुट्यो अनि आएर भागवत लगाइदिए त्यो सर्वस्व खतम हुने रहेछ त भनेर भन्यो भनेदेखि चाहिँ हुँदैन। किनभने अज्ञानतामा नजानेर गरेको पाप मात्रै यदि शास्त्रले नाश गर्न सक्छ, भागवत श्रवणले नाश गर्न सक्छ। भागवत श्रवणले नाश हुने होइन, त्यो पनि भागवत सुनेर त्यसको ज्ञानले नाश गर्ने, त्यो ज्ञानलाई आफूमा उतारेपछि नाश हुने हो। अनि अब डेढ अक्कल बुद्धि लगाइदिएर चाहिँ पहिला पाप गर्छु अनि आएर भागवत लगाउँछु मेरो मुक्ति हुन्छ भन्यो भनेदेखि त्यसको चाहिँ केही हुनेवाला छैन। त्यसको लागि चाहिँ होइन, यो चाहिँ बुझ्नु जरुरी हुन्छ है। त्यसैले सुतजी भन्नुहुन्छ एवं ब्रुवती वै तत्र नारदे वैष्णवोत्तमे परिभ्रमण समायाता सुको योगेस्तदा। त्यस प्रकार विष्णु भक्तका चाहिँ सर्वश्रेष्ठ नारदजीले देवर्षि नारदजीले यस प्रकार सुक के अरे सनकादिसँग 4 सनकादिसम्म चाहिँ कथा सुन्नुभयो र तीनै प्रकार नारदजी चाहिँ घुम्दै घुम्दै सुखदेवजी चाहिँ जुन आइपुग्नु भएको सम्मको कुरा चाहिँ यहाँ बताइयो। तत्र ययौ 16 वार्षिकस्तदा व्यासात्मजो ज्ञान महादि चन्द्रमा कथा वसानी निज लाभ पूर्ण प्रेमना पठन भागवतम शनै शनै। त्यस पछाडि कथा समाप्ति भए पछाडि 16 वर्षका को भन्दा 16 वर्षको भनेको सुखदेव स्वामी एकदम ज्ञान रूपी महासागरलाई बढाउनको लागि चन्द्रमा जस्ता हुनुभएका, ज्ञानका चाहिँ एकदम चन्द्रमा उज्याला चन्द्रमा जस्ता, ज्ञानमा चाहिँ है ज्ञानमा त्यस्ता चन्द्रमा जस्ता हुनुभएका, आफैमा परिपूर्ण हुनुभएका व्यास पुत्र चाहिँ जो सुखदेव स्वामी हुनुहुन्थ्यो, उहाँ चाहिँ भागवत पढ्दै पढ्दै आउनुभयो। दृष्ट सदस्य परमौरु तेजस सध्या समुत्थाय ददुर्मना महासन, एकदम उच्च आसनमा राख्नुभयो। कसलाई भन्दा सुखदेव स्वामीलाई, कसले भन्दा त्यहाँ बस्नुभएका जो सभासद जो कथा श्रवण गर्ने व्यक्तिहरू हुनुहुन्थ्यो अत्यन्त उठेर सुरर्षि नारदजीले चाहिँ प्रेमपूर्वक एकदम सुखदेवजीको चाहिँ पूजा गर्नुभयो। सुखपूर्वक बसिसकेपछि सुखदेवजीले भन्नुभयो हे सदस्यहरू तिमीहरू चाहिँ मेरो निर्मल वाणी सुन्नुहोस्, म तपाईँहरूलाई भन्दछु। के भन्दछु भन्दा यहाँ सुन्नुहोस्, निगम कल्पतरुर्गलितं फलम शुकमुखादमृत द्रव संयुतम पिबत भागवतं रसमालयं मुहुरहो रसिका भुवि भावुका। जब यहाँ प्रसङ्ग भएको के भन्दा जब ती नारदजीहरूलाई सनकादि 4 कुमारले चाहिँ कथा धारा प्रवाहमा सुध्याएर चाहिँ ल भयो भनेर चाहिँ बताएको प्रसङ्ग चाहिँ यता सनकादि 4 कुमारले नारदजीलाई सुनाउनु भएकै प्रसङ्ग सौनकादि 88,000 ऋषिहरूलाई सुतेजी महाराजले सुनाइरहनु भएको छ। यहाँ अलमल हुनु हुँदैन है, यहाँ अहिले म झुके जस्तो नझुकिनु। अनि त्यस पछाडि त्यही कथा प्रवचन सकिँदै गर्दाखेरि चाहिँ को आइपुग्नु भन्दा स्वयं साक्षात् सुखदेव स्वामी आइपुग्नु भयो, जो चाहिँ भगवानका प्रत्यक्ष भगवानका भक्त हुनुहुन्छ, जो चाहिँ भागवत पाठ गर्दै भागवत पढ्दै पढ्दै शनै भागवत पढ्दै पढ्दै त्यहाँ आइपुग्नु भयो। र अनि त्यहाँ फेरि सुखदेव स्वामीले त्यहाँ अर्थ गर्न थाल्नुभयो। यसको अर्थ पछाडि पनि आउँछ यहाँ निगम कल्पतरुर गलितम फलमबाट।
अनि भन्छ निगम रूपी कल्पवृक्षबाट पाकेको फल जुन निगम भनेको वेद रूपी कल्पवृक्षमा पाकेको जुन यो फल छ यो चाहिँ सुखदेव रूपी सुङ्गाले चाहिँ के गरेको छ त्यो फललाई डसेको छ। एउटा कुरा संसारमा के याद गरिरहनु भने कुनै पनि रुखमा यदि एकदमै अत्यन्तै मिठो रुखभरिको मिठो फल छ भने त्यसलाई सुङ्गाले डसेकै हुन्छ, त्यसलाई चराले डसेकै हुन्छ, सुगाले डसेको हुन्छ है। अनि त्यो भागवत चाहिँ खाने होइन फेरि त्यस्तो फल के हो त, फल पनि पिउने फल। हेर्नुहोस् यहाँ अचम्मको फल छ, यो संसारमै नभएको फल। हेर्नु है, यहाँ जटिल कुरो पनि छ, एकदम हाँसी बुझ्नुपर्ने पनि कुरो छ, एकदम महत्त्वपूर्ण कुरो छ। पिबत भागवतम रसमालयम, त्यस पछाडि यो भागवत पिउने हो फेरि केले, मुखले होइन कानले पिउने है। यहाँ मुहुर हो रसिका भुवी बाबुका, बारम्बार पिउने। कहिलेसम्म पिउने भन्दा जबसम्म त्यो खोजेको कुरा पाइँदैन, जबसम्म मुक्ति पाइँदैन, आजीवन पर्यन्त सुन्नु पर्यो। हेर्नुहोस् एकदम महत्त्वपूर्ण छ। यसको श्लोकको अर्थ पछाडि पनि आउँछ, पछाडि पनि गरौँला। निगम रूपी कल्पवृक्ष जुन छ त्यसमा यो गलितम एकदम पाकेर टिलपिल भएको फल छ, फलम। त्यसमा पनि के गरिएको छ, सुकमुखा दमृत द्रव संयुतम, सुखदेव रूपी जुन चराले त्यसलाई के गरेको छ, चाखेको छ। भनेको मतलब रुखमा सबैभन्दा मिठो फललाई चाहिँ चराले चाख्छ, सुगाले चाख्छ। त्यस्तो भागवतलाई पिउनु पर्दछ, खाने फल होइन। फेरि कानले, केले, कानले। रसमालयम, फेरि त्यसमा फाल्ने बोक्रा छ कि अथवा गेडा छ कि अथवा केही होला भन्ने होइन, केही पनि छैन। त्यो त रसमालयम, रसले भरिएको फल छ। फेरि हेर्नुहोस् है, मुखले खाने पनि होइन। मुहुर हो रसिका भुवी बाबुका, भुवीजन जो भावुकजन जो रसिकजन हुनुहुन्छ उहाँहरूले चाहिँ मुहुर हो बारम्बार पिइरहनु पर्दछ। यसलाई मैले जोड गरेँ, यो एकदमै इम्पोर्टेन्ट भएको हुनाले। धर्म प्रोजित कैतवोत्र परमो निर्मत्सराणाम सताम वेद्यम वास्तवमत्र वस्तु शिवदम तापत्रयनुमूलनम। यसको पनि पछाडि अर्थ आउँछ। श्रीमद् भागवती महामुनि कृते किमुवा परैरीश्वर सद्यो रुद्रवरुद्धते स्तुतिवे शुश्रूषुभि तक्षणात्, पछाडि अर्थ पनि आउँछ। यहाँ पनि हामी थोरै चर्चा गरौँ। धर्म प्रोजित कैतवोत्र परमो निर्मत्सराणाम सताम, यो भागवत चाहिँ कसलाई प्राप्त हुन्छ, भागवत कसले सुन्नी त भन्दा निर्मत्सराणाम, जसलाई मच्छरले टोकेको छैन। मच्छर भनेको यो बाहिर शरीरलाई टोक्ने मच्छर होइन, यो मनलाई टोक्ने मच्छर। मनलाई टोक्ने कुन मच्छर भन्दा काम वासना रूपी मच्छर, जुन हामीलाई भन्छौँ नि म मेरो दाजुभाइमा पनि 1 इन्च जग्गा चाहिँ भाइलाई पनि तँलाई आज कि त छैन कि म छैन भनेको छ आदि। यी काम शारीरिक यो जुन काम क्रोध लोभ मोह मद मात्सर्य रूपी यो मच्छरले चाहिँ नटोकेको, मच्छरले चाहिँ जसलाई टोकेको छैन त्यसको लागि चाहिँ यो भागवत चाहिँ एकदम अत्यन्तै महत्त्वपूर्ण छ। धर्म प्रोजित, एकदम प्रोजित उज्जित, धर्म प्रो उज्जित, प्रकर्षण उज्जित। यहाँ विशेष प्रकारले बताइएको धर्मको यो जुन परम कल्याण गर्ने जुन वस्तु छ, वेद्यम वास्तव मन्त्र वस्तु शिवदम तापत्रयनुमूलम, त्यसको चाहिँ एकदम मूल भाग, एकदम भित्री भागदेखि नै त्यसलाई चाहिँ के छ त्यो एकदम लिन ग्रहण गर्न योग्य छ, त्यो चाहिँ ग्रहण गर्नुपर्दछ। श्रीमद् भागवती महामुनि कृते किमुवा परैरीश्वर सद्यो रुद्रवरुद्धते त्यस्तो कृतिभि शुश्रूषुभि तक्षणात्, यसलाई चाहिँ बारम्बार सेवा गरेर त्यसलाई चाहिँ ग्रहण गर्नाले, भागवतको लिनाले, भागवत सुन्नाले, भागवत असली कुरा भित्र भागवतको ज्ञान हुनाले तत्क्षणात् मुक्ति चाहिँ तत्क्षणात् एकदम छिटै नै प्राप्त हुन्छ। यसको विशिष्ट अर्थ हामी पछि फेरि यो प्रथम अध्यायमा चाहिँ गएर चाहिँ फेरि गर्छौँ है। यसलाई चाहिँ हामीले, मैले अहिले छोटोमा मात्रै यसो हो कि जस्तो मात्रै गरेँ, केही कतिपय अर्थ यहाँ मैले भन्दै पनि छुटेको छ, जुन पछि मैले प्रथम अध्यायमा गर्छु, किनभने महात्म्य धेरै लामो अध्याय छ, हामीले यतापट्टि अगाडि बढ्नु छ। श्रीमद् भागवतम पुराण तिलकम यद्वैष्णवानां धनम यस्मिन् पारमहंसे मेकममलं ज्ञानं परं गीयते यत्र ज्ञान विराग भक्ति सहितं नैष्कर्म्यमाविष्कृतं तच्छृण्वन् विपठन् विचारण परो वक्ष्यामि मुचेर्न हेर। जताततै हेरो, कुनै शब्द पनि छोड्ने ठाउँ छैन, कुनै अर्थ पनि छोड्ने ठाउँ छैन। कता चाहिँ अर्थ गरेर सिद्ध्याउने होला त यार। यो भागवत चाहिँ एकदम पूर्ण निर्मल छ, एकदमै निर्मल छ। त्यसमा पनि जो भगवान विष्णुका भक्तहरूको लागि त यो अत्यन्त प्रिय धन हो। यो चाहिँ पारमहंस संहिता हो। अनि जसले चाहिँ अविद्याको दोष रहित भएको यो सर्वश्रेष्ठ, यहाँ चाहिँ कुनै कुरा छोड्नु पर्ने कुरै छैन। कुनै कुरा हुन्छ नि यो चाहिँ नलिने, यो अक्षरलाई चाहिँ छोडौँ त यहाँ भन्ने कुरै छैन कि यहाँ। ए बाबा कतै छोडौँ, यहाँ म पनि त्यही, म तपाईँहरूलाई यसरी भनिरहँदा पनि कुन शब्दलाई चाहिँ छोडौँ, कुन श्लोकलाई चाहिँ छोडौँ, म छक्क पर्छु क्या। कता चाहिँ छोडेर अगाडि बढौँ
सबै इम्पोर्टेन्ट देख्छु, सबै प्रत्येक अक्षर अमन्त्रम अक्षरम नास्ति के भन्छ शास्त्रले भन्दा, अमन्त्रम अक्षरम नास्ति नास्ति मूलमदौषधम अयोग्य पुरुषो नास्ति योजकस्तत्रम दुर्लभ। यहाँ चाहिँ अमन्त्र भनेको कुनै पनि छैन, प्रत्येक अक्षर अक्षर मन्त्र छन् यो भागवत। त्यसैले यहाँ यो कुरा बुझ्न जरुरी छ कि यो अद्वितीय जुन ज्ञान छ यहाँ यसले चाहिँ मोक्ष ज्ञान वैराग्य भक्तिले सहित छ। यो यसमा चाहिँ सम्पूर्ण कुरा एउटैमा छ। कुनै कुनै अरू पुराण भन्दा यो विशिष्ट किन छ भन्दा कुनै पुराणले चाहिँ भक्ति मात्रै देला, कुनै पुराणले चाहिँ ज्ञान मात्रै देला, कुनै पुराणले वैराग्य मात्रै देला, कुनै पुराणले धन सम्पत्ति मात्रै देला, कुनैले चाहिँ अब के देला अनेक दिनी कुनै चाहिँ निर्विघ्नता देला। अनेक दिने पुराणहरू हुँदा हुँदै पनि ज्ञान वैराग्य भक्तिले सहित भएको मोक्ष प्राप्त दिने पुराण भनेको केवल यही श्रीमद् भागवत नै एउटा मात्रै यस्तै पुराण मात्रै हो, जसलाई सुन्दा पाठ गर्दा मनन गर्दा मान्छे निश्चय नै मुक्तिलाई प्राप्त गर्दछ। स्वर्गीय मर्ते छ कैलाशी वैकुण्ठे नास्तियम रस। यो भागवत चाहिँ कस्तो छ, यो भागवत रूपी रस भनेको न स्वर्गमा प्राप्त हुन्छ, म मरेर स्वर्गमा गएर भागवत लगाउँछु भनेर नि प्राप्त हुँदैन, न कैलाशमा प्राप्त हुन्छ, न वैकुण्ठमा प्राप्त हुन्छ, यो कहीँ पनि प्राप्त छैन। यो केवल एकदम भाग्यमानी श्रोता जो वैकुण्ठ वासी भगवानको अनुग्रहद्वारा प्राप्त भएका जो मनुष्य यो जुन मर्त्य मण्डल जुन छ यो धराधाम जुन छ यो धरतीमा मात्रै प्राप्त हुन्छ। यो त्यसैले अतः त्यसकारण यो धरतीमै हुन्जेल पिबन्तुहु सकेसम्म धेरै पिउनुहोस् सद्भाग्य। हेर्नुहोस् भाग्य तपाईँको सद्भाग्यले आज यो कुरा प्राप्त भइरहेछ। हामीलाई पनि आज यो लकडाउन हुनु भनेको हाम्रो लागि सौभाग्य हो। हेर्नुहोस् त सद्भाग्यले आज हामी यहाँ प्राप्त भइरहेका छौँ भागवत परिचर्चा गर्न। त्यसैले अत्यन्त धेरै पिउनुहोस्, यो कहिले पनि पिउन नछोड्नुहोस्, त्यस्तो फललाई पिइरहनुहोस्। यसरी भन्दै गर्दाखेरि सुतजी भन्नुहुन्छ एवं ब्रह्माणी सत्यवाद रायणौ मध्ये सभायम हरिरा विरासिद प्रह्लाद बल्युद्धव फाल्गुणादिभिर वृतः सूर्यर्षिर स्तम पूजयच्चतान्। त्यस पछाडि सुखदेवजी यस प्रकार भन्दै हुनुहुन्थ्यो। त्यसै बेला सभाको बिचमा चाहिँ को आउनुभयो भन्दा प्रह्लाद, बलि, उद्धव, अर्जुनले पार्षदहरूले शहीद भएर साक्षात भगवान हरि प्रकट हुनुभयो। देवर्षि नारदले भगवान का त्यो जी पार्षद जोहरू हुनुहुन्थ्यो उहाँहरूको पूजा गर्नुभयो। प्रह्लाद, बलि, उद्धव, अर्जुन आदि गरेका पार्षदहरूको पूजा गर्नुभयो। भगवान नारायणको पूजा सुरु भयो। त्यहाँ यो कथा हुँदा हुँदै आउनुभयो। त्यहाँ जहाँ सन्त हुनुहुन्छ, जहाँ उत्तम कोटिका सन्त हुनुहुन्छ, जहाँ ज्ञानीजन हुनुहुन्छ त्यहाँ भगवान नआउने कुरै छैन। त्यहाँ माथि के गरेकी छिन् भक्ति त त्यहाँ नाच्दै नाच्दै आएकी छिन्। हाम्रो अगाडिको प्रसङ्गमा गइसकेको छ भक्ति त छम छम नाच्दै आएकी छिन्। के भन्दै नाच्दै आएको कमलजी, के भन्दै यहाँ नाच्दै आएकी भक्ति? श्री कृष्ण गोविन्द हरे मुरारे नाथे तिनामे अनि मुहुर बदन्ती बारम्बार श्री कृष्ण गोविन्द हरे मुरारे भन्दै नाच्दै भक्ति आएकी थिइन्। जहाँ भक्ति हुन्छन् त्यहाँ भगवान हुन्छ। भगवान नआउने कुरै हुँदैन। भगवान आउँदाखेरि पार्षदले शहीद भएर आउनुभयो। एवं प्रसन्न महदा शनि हरि तत्री यस प्रकार उच्च आसनमा भगवानलाई विराजमान गराएर भगवानका अगाडि सम्पूर्ण पार्षदहरूलाई राखेर कीर्तन प्रारम्भ भयो। त्यहाँ फेरि कीर्तन हुन थाल्यो। अनि त्यही कीर्तन हेर्नको लागि फेरि को आउनुभयो यहाँ कीर्तन हेर्नको लागि? पार्वतीको साथमा भगवान शङ्करजी ब्रह्माजी त्यहाँ आउनु थाल्नुभयो। अब फेरि अब हेर्नुहोस् गटक स्वर्गवासीहरू जति के कैलाशवासी वैकुण्ठवासी सबैजना अब सत्यलोकवासी सबैजना अब यतै धरतीतिर कहाँ यो भइरहेको छ। कहाँ आनन्द नाम गरेको तट हरिद्वारको गंगाको तीरमा आनन्द नाम गरेको तटमा यस्तो भइसकेको थियो। प्रह्लाद तालधारी तरल गतिलया चोद्धव कांशधारी वीणाधारी सुरर्षि स्वर कुशलतया राग करतार जुनोभूत इन्द्रोवादी मृदंगम जय जय सुकरा कीर्तने ते कुमारा यत्राग्रे भाववक्ता सर सर चनया व्यासपुत्रो बबुव। एकदम दिव्य श्लोक छ है यहाँ। अब यहाँ के भयो त्यहाँ कीर्तन हुँदाखेरि प्रह्लाद के गर्न थाल्नुभयो भन्दा त्यहाँ ताली बजाउन थाल्नुभयो। प्रह्लादस तालधारी ताल दिने ताल हुन्छ के अब सङ्गीतको कुराहरू छ यहाँ। अनि उद्धवजीले मुजुरा बजाउन थाल्नुभयो होइन उद्धवजी। अनि देवर्षि नारद जो गायनमा चाहिँ कुशल हुनुहुन्थ्यो, जो चाहिँ वीणा बजाउन कुशल हुनुहुन्थ्यो, उहाँ चाहिँ बजाउन थाल्नुभयो वीणा। आफै एकदम वीणा बजाउन थाल्नुभयो। गायन विद्यामा कुशल जो अर्जुन थिए, अर्जुनले स्वर्गमा बसेर चाहिँ यो नाचगान गायन विद्या सिक्नु भएको है। वनवास हुँदाखेरि महाभारतमा यो पढ्नुपर्छ हो। उनी चाहिँ फेरि कुशल थिए, एकदमै कुशल थिए। त्यसैले उहाँले चाहिँ राग गाउन थाल्नुभयो। सङ्गीतको राग हुन्छ,
रागहरू हुन्छन् सङ्गीतमा, धेरै प्रकारका रागहरू हुन्छन्, विशिष्ट रागहरू। यहाँ अर्जुनले चाहिँ राग गाउन थाल्नुभयो, इन्द्रले मादल बजाउन थाल्नुभयो। यहाँ हेर्नुहोस्, कुरो हेर्नुहोस् कति दिव्य भयो होला त्यो ठाउँ। आहा, कति आनन्द भयो होला। सनकादि चार कुमार बिचबिचमा जयकार गर्दै भगवानको चाहिँ जयकार गर्न थाल्नुभयो, जय जय भन्न थाल्नुभयो। अनि सबैका अगाडि बस्नुभएका सुखदेवजी चाहिँ त्यो ती भएका रागहरूका, ती बजाइएका गानहरूका, ती कीर्तनका चाहिँ भावार्थ सुनाउन थाल्नुभयो बिचबिचमा। यो रागले यस्तो भन्न खोजेको, यो रागले यस्तो कीर्तन गरिरहेछ, यो मादलले, यो मृदङ्गले यस्तो बजिरहेछ, यो छैछैमा यस्तो बजिरहेछ, यो जयकारको यस्तो महत्त्व भनेर भाव बताउन थाल्नुभयो। आहा, कति आनन्द भयो होला। ननर्थमध्ये त्रिकमेव यत्र भक्त्यादिकानां नटवत् सुरेजसाम्। आहा, अलौकिकीं कीर्तनमेत दीक्षं हरिः प्रसन्नो पिबचो ब्रवीत ततः। जुन कीर्तनकर्ताहरूद्वारा चाहिँ अत्यन्त तेजस्वी भक्ति, ज्ञान, वैराग्य एकदम अटल भई नाच्न थाले, ती कर्ताहरू सम्पूर्ण नाच्न थाले। त्यहाँ जो जति उपस्थित भएका थियो उहाँहरू चाहिँ अलौकिक कीर्तन हुन थाल्यो। त्यो देखेर एकदम भगवान अत्यन्तै प्रसन्न हुनुभयो। अनि उहाँले भन्नुभयो, हे श्रोताहरू हो, हे मेरा भक्तहरू हो, हजुरहरूको भावपूर्ण कीर्तन, भावपूर्ण कथा श्रवण देखेर म अत्यन्तै म प्रसन्न भएको छु। मबाट तिमीहरूलाई के चाहिन्छ त्यस्तो वर माग भनिसकेपछि भगवानको यस्तो कुरा सुनिसकेपछि अनि श्रोताहरूले चाहिँ यस प्रकार भगवानले जब वर माग भनेर भनिसकेपछि भगवानको यस्तो वचन सुनेर ती श्रोताहरू जो जति हुनुहुन्थ्यो उहाँहरूले भन्न थाल्नुभयो, भगवानसँग प्रार्थना गर्न थाल्नुभयो, प्रभु हामीलाई कुनै पनि वरदान चाहिँदैन, तर हजुरले के गर्नु पर्यो भने योभन्दा पछाडि जति पनि भागवतको श्रवण हुन्छ, सप्ताह यज्ञ हुन्छ भने हजुरले चाहिँ आफ्ना पार्षदले सहित भएर ती ठाउँमा चाहिँ हजुरले सवारी हुनु पर्दछ। हजुर त्यहाँ आइदिनु पर्दछ, जहाँ भागवत हुन्छ त्यहाँ एकचोटि हजुरले पादार्पण गरिदिनै पर्दछ भनिसकेपछि चाहिँ भगवानले तथास्तु भनेर भनिदिनु भयो र भगवान त्यहाँबाट अन्तर्ध्यान हुनुभयो परमात्मा नै नाम। यस्ता प्रकारले वर्णन गर्दाखेरि अब 91औं श्लोकमा के भन्ने प्रसङ्ग आयो भन्दा, 90औं श्लोकमा के भन्ने प्रसङ्ग आयो त भन्दा, ततो नमन तच्चरणेषु नारदस् तथा सुकादि न पिताम ताप सांस्त। त्यस पछाडि त्यहाँ के भयो भन्दा भगवानले तथास्तु भनिदिनु भयो। भगवान चाहिँ नारदजी उठ्नुभयो र त्यहाँ सम्पूर्ण जो जति भगवानका पार्षदहरू हुनुहुन्थ्यो उहाँहरूलाई नमस्कार गर्नुभयो। अनि त्यहाँ रहनुभएका सुखदेव आदि गरेका जो विशिष्ट विद्वान मुनिहरू गण हुनुहुन्थ्यो उहाँहरूलाई पनि नमस्कार गर्नुभयो। तपस्वी जो हुनुहुन्थ्यो उहाँहरूको लागि पनि नमस्कार गर्नुभयो। भागवत रूपी अमृतको पान गरेर त्यहाँ आउनुभएका सम्पूर्णहरूलाई पनि नमस्कार गर्नुभयो र सबैलाई नमस्कार गरिसकेपछि जो जति भागवत सुन्न आउनु भएको थियो उहाँहरू पनि भागवत यो प्रसङ्ग सुनेर, यो भागवत सुनेर चाहिँ उहाँहरू पनि आफ्नो लोकतिर जानु लाग्नुभयो, आफ्नो लोकतिर जानुभयो। भक्ति सुताभ्याम संरक्षिता सा। यसमा चाहिँ के भनियो भने जब भागवत सुखदेव स्वामीले चाहिँ यस्ता शास्त्रको महिमा गरिसकेपछि ज्ञान र वैराग्यले सहित भएर चाहिँ यस्ता कुरा सुन्ने मान्छे, यस्ता ज्ञान आर्जन गर्ने मान्छेको हृदयमा पनि के गर्न थाल्नुभयो, भगवान गएर चाहिँ तिनीहरूको हृदयभित्र, हृदय कमलभित्र गएर चाहिँ प्रकट हुन थाल्नुभयो। यी कथा सुन्नमा जो जति बस्नु भएको थियो। दारिद्र्य दुःख जरादि ज्वरदाहितानाम माया पिशाची परिमर्दितानाम। यहाँ के भन्यो भन्दा दरिद्रताको, दुःखपनको, जुन ज्वरो छ नि, ज्वरो आदि गरेका रोग, यी आदि गरेका रोग आदिले पिल्सिएका, जलिरहेका, माया रूपी बन्धनमा परेका यो जति पनि सताइएका मान्छेहरू जो छन् तिनीहरूलाई चाहिँ यो यदि कलियुगमा चाहिँ यदि कुनै कुराले तार्न सक्छ भने त्यो भागवत छ। त्यसैले भागवतम प्रगर जति भागवत चाहिँ एकदम गर्जिरहेको छ। कसरी गर्जिरहेको छ भन्दा वनमा सिंह गर्जे जस्तै। भन्नको मतलब वनमा सिंह सुसुप्ति अवस्थामा रहन्जेल, सुतुन्जेल अथवा नगर्जुन्जेल चाहिँ अरू त्यहाँ जो जति आएका चरा अथवा अरू जनावरहरू चाहिँ मै हुँ भन्ने ठुलाठाला हुनु भन्ने बित्तिकै सिंहले एकचोटि दहाड्ने बित्तिकै सबैको साथ जान्छ। त्यहाँ कोही पनि बोल्ने कुरै छैन, सबै लुक्न थाल्छन्। सिंहले एकचोटि दहाड्दाखेरि जसरी चाहिँ सबै जङ्गली जनावरहरू चाहिँ यत्र तत्र छरिन्छन्, लुक्छन्, त्यसै गरी भागवत चाहिँ यहाँ दहाडिरहेको छ, यहाँ गर्जिरहेको छ। शौनक भन्नुहुन्छ सुकेनोक्तम कदा राज्ञे गोकर्णेन कदा पुनः। अब स्वामीले यो राजा परीक्षितलाई कहिले भन्नुभयो, अब गोकर्णले धुन्धुकारीलाई कहिले सुनाउनु भयो, अनि फेरि सनकादिलाई चाहिँ सनकादिले देवर्षि नारदलाई चाहिँ सनकादि चार कुमारले देवर्षि नारदलाई कहिले बताउनु भयो, यो संशय चाहिँ नष्ट गरिदिनु पर्यो भन्ने प्रश्नमा चाहिँ शौनकादि 28,000 ऋषिहरूले सुतेजी महाराजलाई भनिसकेपछि सुत उवाच भन्नुहुन्छ, कृष्ण भगवान कृष्णले आफ्नो धरामधाम त्यागिसकेपछि कलियुगको जब
20-30 वर्ष बितिसकेपछि लगभग यहाँ भनिएको छ 63 भनेको छ 30 वर्ष 30 वर्ष चाहिँ भन्दा धेरै अधिक गते भनेको गएपछि बितेपछि भाद्र महिनाको शुक्ल पक्षको नवमीदेखि सुखदेव स्वामीले राजा परीक्षितलाई चाहिँ कथा सुनाउनु भएको भनेको भगवानले धराधाम छोडेर गएको 30 वर्ष भन्दा धेरै भए पछाडि आएको 30 वर्ष भन्दा धेरै भनेको चाहिँ अब 31 अथवा 32 वर्षतिर भनौँ 31-32 वर्षतिरको समयमा भाद्र महिनाको शुक्ल पक्षको नवमी तिथिदेखि चाहिँ सुखदेव स्वामीले राजा परीक्षितलाई कथा सुनाउनु भएको। त्यस्तै गरी परीक्षित श्रवणान्त छ कलौ वर्ष शतद्वय परीक्षितले कथा सुनिसकेपछि कलियुगको 200 वर्ष बितेपछि परीक्षितले कथा सुन्नुभयो। त्यस पछाडि कलियुगको 200 वर्ष बितेपछि आषाढ महिनाको शुक्ल पक्षको नवमीदेखि गोकर्णले कथा सुनाउनु भएको। कसलाई गोकर्णले कथा कसलाई सुनाएको? धुन्धुकारीलाई है। बस एकदम बोल्नुपर्छ है बेला बेलामा आएको प्रश्नमा। तस्मादपि कलौ प्राप्ति 63 वर्ष गते सती त्यस पछाडि भगवानले आफ्नो धराधाम गइसकेपछि कलियुगमा लागेको लगभग 30 वर्ष पछाडि कार्तिक महिनाको भगवान आफ्नो धाममा गइसकेपछि कलियुग लागेको 30 वर्ष पछाडि कार्तिक महिनाको शुक्ल पक्षको नवमीदेखि सनका आदि 4 कुमारले चाहिँ नारदजीलाई कथा सुनाउनु भएको। बुझिन्छ यो प्रसङ्ग? 94, 95 र 96 श्लोकको अर्थ बुझ्यो कि बुझेन? इत्येतत्ते समाख्यातम यत् पृष्ठोऽहं त्वया नघ। यस प्रकारले चाहिँ हे सौनकजी हजुर चाहिँ एकदम निष्पाप हुनुहुन्छ। हजुरले मलाई जुन प्रश्न सोध्नु भएको थियो त्यसको उत्तर मैले हजुरलाई दिएँ। यस कलियुगमा भागवतको कथा भवरोग नाश गर्ने भागवतको कथा बाहेक अर्को कुनै पनि किसिमको वस्तु छैन। यस सज्जनगण कृष्ण प्रेम सकल कल्मषनाशनम छ भनेर भन्दै हुनुहुन्छ। कृष्णलाई चाहिँ अत्यन्त प्यारो लाग्ने, सम्पूर्ण पापहरूलाई नाश गर्ने, मुक्तिको एकमात्र साधन, मुक्तिको एकमात्र कारण भएको भक्तिलाई बढाउने, ज्ञान वैराग्य स्थापित गर्ने भागवत रूपी कथा अमृतको लाई चाहिँ एकदम त्योलाई चाहिँ पान गर्नुहोस्, त्यसैलाई चाहिँ सेवा गर्नुहोस्। भागवतको कथा सेवन गरेपछि तीर्थ आदिको सेवन गर्नुको कुनै औचित्य छैन। भागवतको सेवा गर्नु नै सम्पूर्ण देवी देवताहरूको सेवन गरे बराबर हुन्छ। स्वपुरुषमपि वीक्ष पाशहस्तं वदति यम किल तस्य कर्णमूले। हातमा पास लिएका दूतहरूलाई, हातमा पास ले चाहिँ बद्ध भएका दूतहरूलाई यमराजले उनको कान नजिकै गएर भन्छ, हे दूत, जो व्यक्ति भागवतको कथामा मस्त छ तिनीहरूलाई चाहिँ हेर्दै नहेर्नु, तिमीहरू टाढै बस्नु तिनीहरूदेखि चाहिँ। हेर्नुहोस् है, अत्यन्त रोचक कुरो छ यहाँ। अनि जो भागवतको चाहिँ कथामा चाहिँ मस्त छ तिनीहरूलाई चाहिँ हेर्दै नहेर्नु, टाढैदेखि चिन्नु, तिनीहरूलाई दण्ड दिने अधिकार, तिमीहरूलाई समातेर ल्याउने अधिकार मात्रै होइन, मलाई दण्ड दिने अधिकार पनि छैन। मलाई ती भगवानका भक्तहरूलाई दण्ड दिने आजसम्म कुनै पनि त्यस्तो अदालत बनेको छैन। म पनि उहाँ भगवानको भक्त छु, त्यसैले उनीहरूलाई चाहिँ नलिनु। जो चाहिँ भागवत कथा सुनिरहेको छ त्यस्ता भक्तहरूलाई चाहिँ नलिनु है तिमीहरूले यमदण्डमा, यमराजको कोठरीमा भनेर भन्नुहुन्छ। असारे संसारे विषय विषसङ्गा कुलधिय क्षणार्धम छे मारधम पिबत सुख गाथा तुलसुधाम किमर्थम व्यर्थम भो ब्रजत कुपथे कुत्सित पथे परीक्षित साक्षी यत्रवणगत मुक्त्युक्ति कथने। यो चाहिँ भागवत चाहिँ मुक्तिको लागि चाहिँ के गरिरहेको छ? जब केही पनि संसारमा सार नभएको संसारमा विषय रूपमा चाहिँ सेवन गरिरहेका कारणले व्याकुल चित्त भएका जो मनुष्यहरू छन्, हे मनुष्यहरू हो, तिमीहरूको कल्याणको लागि एकछिन मात्रै भए पनि भागवत कथाको श्रवण गर। यो एकदमै महत्त्वपूर्ण छ। निन्दित कथा, यो जुन भागवतको जुन कथा छ त्यसमा चाहिँ जो निन्दित कर्ममा तिमीहरू लागिरहेका छौ, कुपथमा तिमीहरू बिना कारणमा भड्किरहेका छौ, त्यसर्थ यो भागवत कथाले तिमीहरूको कल्याण गर्न चाहन्छ। भागवत कथाको पान गर, एकछिन मात्रै भए पनि भागवतलाई चाहिँ कानभित्र प्रवेश देऊ। त्यो एकछिन मात्रको सुनाइले पनि तिमीहरूको मुक्ति कथने, तिमीहरू यो मुक्ति कथन गर्ने यो जुन भागवत छ त्यसबाट चाहिँ तिमीहरूलाई पनि मुक्ति हुनेछ भन्ने कुरामा साक्षी को हुनुहुन्छ? यदि तिमीहरूलाई विश्वास लाग्दैन यसले भागवतले चाहिँ मुक्ति दिन्छ भन्ने कुरामा विश्वास लाग्दैन भने साक्षी को हुनुहुन्छ भन्दा स्वयं राजा परीक्षित साक्षी हुनुहुन्छ। त्यसैले कथा हेर, तिमीहरू चाहिँ
राजा परीक्षितलाई साक्षी प्रमाण मानेर चाहिँ यो भागवत सुन, तिमीहरूको पनि मुक्ति हुन्छ। यो चाहिँ एकदम महत्त्वपूर्ण छ। रस प्रवाह संस्थाने श्री सुके नेरिता कथा, यस प्रकारले सुखदेवजीले प्रेम रसले एकदम भाव विह्वल भएर भक्तिले भएको बताउनु भएको यो कथा हो। त्यसैले जोसँग यो सुन्ने क्षमता छ उनीहरूले चाहिँ सुन्नु पर्दछ। यो भागवत चाहिँ केवल भागवत पुस्तक होइन, यो लेखिएको ग्रन्थ होइन कि यो चाहिँ केवल भगवान वैकुण्ठाधिपति जो कृष्ण भगवान हुनुहुन्छ उहाँको प्रत्यक्ष वाङ्मय मूर्ति नै छ। वैकुण्ठाधिपति भगवानको चाहिँ यो कथा सुन्नाले चाहिँ, यो भागवत पढ्नाले चाहिँ त्यो वैकुण्ठको अधिपतिसँगै गएर यो मिल्छ, वैकुण्ठको अधिपति नै बन्न जान्छ ऊ पनि। बुझ्नुभयो? इति च परम गुह्यम सर्व सिद्धान्त सिद्धम सम्पत्ति। यहाँ सनकादि चार कुमारलाई भन्नुहुन्छ सम्पूर्ण शास्त्र अध्ययन गरेर जुन शास्त्रहरूको निचोड के भन्छ हामी, सार संक्षेप कुरा अथवा सारांश अथवा जे भनेर बुझौँ, एकदम गोपनीय कुरा चाहिँ जुन छ त्यो जुन निचोरेर एकदम शास्त्रहरूलाई चाहिँ मथन गरेर जुन निकालेको नौनी जस्तो मोही पारेर दही पारेर चाहिँ मोही बनाएर चाहिँ नौनी निकालेर चाहिँ नौनी बनाइन्छ हो, त्यो नौनी जस्तै निकालिएको घिउ जस्तै निकालिएको कुरा चाहिँ सम्पूर्ण शास्त्रहरूलाई मथन गरेर निकालिएको यो जुन भागवत छ यो चाहिँ के छ, यो जुन 12 स्कन्धसम्मको यो जुन भागवत छ त्यसलाई चाहिँ रसपान गर्नुहोस्, त्यसलाई चाहिँ नछोड्नुहोस्। यो परम सुख प्राप्तिको लागि, यो भौतिक सुखको लागि त छँदै नै छ, भौतिक सुखको लागि त अन्यत्र कुराहरू पनि छन्, यो भागवत पनि भौतिक सुख पनि दिन्छ, तर परम कल्याण चाहने व्यक्तिले यो भागवतलाई पिउनलाई कहिले पनि छोड्नु हुँदैन। एताम यो नियतया शृणोति भक्त्या यस्तैनाम कथयसि शुद्ध वैष्णवाग्रे। यस प्रकार नियमपूर्वक यो भागवत जसले चाहिँ सुन्दछ अन्तःकरण त्यसको चाहिँ वैष्णवमय हुन्छ, वैष्णवहरूलाई भक्तिपूर्वक सुनाउँदछ। यदि कसैले भने पनि जसले सुन्छ अथवा कुनै वैष्णवलाई पनि सुनाउँछ, भक्तिपूर्वक सुनाउँछ र सुन्ने सुनाउने दुवैको चाहिँ के हुन्छ, यहाँ सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला, के अरे भन्ने माला के भन्ने छ नि हाम्रो नेपालीमा, सुन्नेलाई फुलको माला, यो कथा भन्ने बेला बारम्बार आउला भनेर चाहिँ पहिला भन्थ्यौँ नि हामी, हो त्यही भन्न खोजेको यहाँ। सुन्नेलाई सुनको माला, यहाँ सुन्ने सुनाउने दुवैलाई फल प्राप्ति हुन्छ। यहाँ कर्ताले मात्रै फल पाउँछ भन्ने कुरा छैन, यहाँ कथा सुन्ने व्यक्तिले मात्रै फल पाउँछ भन्ने कुरा छैन। यो चाहिँ कथा सुनाउने व्यक्तिलाई पनि एकदम भक्तिपूर्वक सुनाइएको छ भने तिनीहरूले चाहिँ मुक्ति पाउँछन्। यसमा कुनै असम्भव भन्ने कुरै संसारमा चाहिँ वस्तु नै छैन। त्यसैले यो भगवत परिचर्चा बताउँदै यो श्रीमद् पद्मपुराणको उत्तरखण्डमा बताइएको श्री भागवतको महात्म्य बताउने यो कथा श्रवण विधि जो जति छ, यो 6औं अध्यायको भगवत परिचर्चालाई भगवान श्रीकृष्णमा, यो भागवत भगवानमा पूर्ण अर्पण गर्दै ओम अस्तु परिपूर्ण। ओम नारायण। यस्तै भिडियोहरूको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र फर्स्टमा भिडियो हेर्नको लागि बेल आइकनलाई अन गर्नुहोस्।